Nepal Army. Rohan bhai. Hey, good morning, sir. Good morning. Morning, sir. चेन सर हजुर 20 मिनेट हजुरले ठ्याक्क सवासम्म 30 सय भनौँ न 9:15 बजेसम्म लिने गरेर जानुस् न म लाइभ गरेँ है फेसबुक ए हुन्छ सर ल गुड लक कस्तो देखियो भगवान देखियो क्या एकछिन है ल है त मेरो आवाज आयो यस सर ए ल अब हामी कन्टिन्यू नै गरौँ है त हिजोकै अस्तिकै कोर्समा है त बाँकी कोर्समै कन्टिन्यू गरौँ हामी के पढ्दै थियौँ फर्स्ट वर्ल्ड वार अब है हामी विश्वको इतिहास पढ्दैछौँ विश्वको इतिहासमा हामी फर्स्ट वर्ल्ड वार सम्बन्धीको कुरा गर्छौँ जस्तै अब के छ त भन्दा हामीले फर्स्ट वर्ल्ड वारमा जान्नुपर्ने कुराहरू विश्वयुद्ध प्रथम विश्वयुद्ध जस्तै प्रथम विश्वयुद्ध हुनुको कारणहरू के हो त भन्ने कुरा पहिले थाहा पाऊँ है त जस्तै प्रथम विश्वयुद्ध हुनुपर्ने प्रमुख कारण भनेको एउटा पहिलो पोइन्ट भनेको सैनिकवाद है विश्वभरि सैनिकहरूको उदय भयो क्या संसारभरि सैनिकहरू चाहिँ अब पावरफुल हुन थाले होइन संसारभरिका सैनिकवादको उदय भयो त्यसपछि फ्रान्सको बदलाको भावना फ्रान्समा चाहिँ त्यो फ्रेन्च रिभोल्युसनको कारण पहिले थियो नि जुन फ्रेन्च रिभोल्युसन हो त्यो कारणले उनीहरूमा बदलाको भावना उठेको थियो अनि अस्ट्रियासँग इटालीको सम्बन्ध बिग्रेको थियो अस्ट्रियासँग इटालीको शत्रुता भएको थियो एकदम बिग्रेको थियो अनि आर्किड्युक फर्नान्डेजको हत्या भएको थियो तिमीलाई थाहा छ अस्ट्रियामा अस्ट्रियाका राजकुमारको हत्या भएको थियो अनि बोस्निया र हर्जगोभाको समस्या आएको थियो त्यो कारणले प्रमुख कारण चाहिँ यिनी हुन् त अब गुप्त सन्धि छन् विभिन्न सन्धिहरू साम्राज्यवाद अन्तर्राष्ट्रिय अराजकताहरू है यी कुराहरू त छँदैछन् होइन यी कुरामा चाहिँ अन्तर्राष्ट्रिय विवाद त्यतिखेर भएको थियो तर अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा जस्तै फर्स्ट वर्ल्ड वारमा हामीले बुझ्नुपर्ने कुरा जस्तै कहिले सुरु भयो भन्दा फर्स्ट वर्ल्ड वार 28 जुलाई 1914 मा है 28 जुलाई 1914 मा फर्स्ट वर्ल्ड वार सुरु भयो कसरी सुरु भएको थियो भन्दा तिम्रो अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि अस्ट्रियाले सर्बिया भन्ने देशमाथि चाहिँ आक्रमण गरेपछि फर्स्ट वर्ल्ड वार सुरु भएको थियो अब अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्नुको कारण के थियो त भन्दा प्लिज अन योर भिडियोज सबैजनाले भिडियो अन गर्दा राम्रो हुन्थ्यो हो सबैजनालाई भिडियो अन गर्न आग्रह गरिरहेको छु है मैले नगर्नेलाई चाहिँ फटाफट फाल्दिँदै छु यहाँ अभिनन्दन सर गुड मर्निङ सर है ल अब अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्नुको कारण त्यही हो अस्ट्रियाका राजकुमार आर्किड्युक फर्डिनान्डको चाहिँ र उनकी पत्नी राजकुमारी सोफियाको चाहिँ बोस्नियाको राजधानी सराजेभोमा भन्ने ठाउँमा चाहिँ उनको हत्या भएको थियो है त्यो कारणले चाहिँ आक्रमण गर्नुको कारण थियो अनि त्यो आक्रमणको कारण चाहिँ अस्ट्रियाले सर्बियामाथि दोष लगाएको थियो सर्बिया भन्ने देशले चाहिँ अस्ट्रियामाथि दोष लगाएको थियो अब हामीले जान्नुपर्ने कुरा के हो त भन्दा 28 जुलाई 1914 मा फर्स्ट वर्ल्ड वार सुरु भयो है अनि कसरी सुरु भएको त फर्स्ट वर्ल्ड वारको अप्सन कसरी सुरु भयो त भन्दा अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि सुरु भयो भन्ने कुरा हामीले त्यो दिमागमा सेट गर्नुपर्छ त्यो कुरा इम्पोर्टेन्ट हो है त्यो हत्या पनि उनीहरूको हत्या पनि त्यो 28 जुन 1914 भएको थियो है लगत्तै त्यसको 1 महिना पछि चाहिँ फर्स्ट वर्ल्ड वार भयो पनि डेट सहिलो भइहाल्यो क्या तिमीलाई कसरी सहिलो भने तो आर्किड्युक फर्डिनान्ड र सोफियाको हत्या 28 जुन 1914 मा भयो हो त्यसको लगत्तै 1 महिना पछि फर्स्ट वर्ल्ड वार सुरु भयो लगत्तै 1 महिना पछि 28 मा जुनमा जुलाईमा भइहाल्यो है त्यसपछि फर्स्ट वर्ल्ड वारको समाप्ति चाहिँ 11 नोभेम्बर 1918 मा चाहिँ फर्स्ट वर्ल्ड वारको इन्डिङ भएको थियो 11 नोभेम्बर 1918 मा यो डेट टिप है यो डेटहरु टिप है यो डेट टिप इम्पोर्टेन्ट डेट 1918 मा सकेको हुनु भाइ 11 नोभेम्बर 1918 यो पुरै जान्नु पर्छ है 11 नोभेम्बर 1918 मा चाहिँ के अरे अन्त्य भएको थियो अनि कति वर्ष कति समय चलेको थियो भन्दा 4 वर्ष 3 महिना 11 दिन लगभग 1561 दिन भन्छ फर्स्ट वर्ल्ड वार 1500
1561 दिनसम्म चलेको थियो, 1561 दिनसम्म चलेको थियो र फर्स्ट वर्ल्ड वारमा प्रत्यक्ष रूपमा 32 राष्ट्र सहभागी थिए। कुरो बुझ्यौ नि, प्रत्यक्ष रूपमा चाहिँ 32 राष्ट्रहरू सहभागी थिए र त्यो दुईवटा पावर थियो, एउटा एलायन्स पावर र एउटा एक्सिस पावर हो। एउटा मित्र राष्ट्र र एउटा एलायन्स पावर हो, दुईटा थियो, एउटा एलायन्स र एक्सिस पावर। अब दुईटा कुरा कसरी बुझ्ने भने एउटा दूरी राष्ट्र भन्छ एक्सिस पावरलाई हैन, र एलायन्स पावर भनेको चाहिँ सम्मिलित गुट भन्छ क्या, सम्मिलित गुट भन्छ नेपालीमा, एक्सिस र एलायन्स। अब त्यसमा तिमीले के बुझ्नु पर्यो भने जस्तै एलायन्स पावरमा चाहिँ सुन भाइ, एलायन्स पावरमा चाहिँ बेलायत, अमेरिका, जापान, इटाली अनि रुस है, फ्रान्स लगायतका 32 राष्ट्र सहभागी थिए, 32 राष्ट्र सहभागी थिए है, 28 राष्ट्र सहभागी थिए सरी है। बेलायत, अमेरिका, जापान, इटाली, रुस, फ्रान्स, चीन लगायत 28 राष्ट्र चाहिँ एलायन्स पावरमा थिए। यो जान्नुपर्छ है, यो एलायन्स पावरका राष्ट्रहरू जान्नुपर्छ, कुन चाहिँ होइन एलायन्स पावरमा, कुन चाहिँ हो भन्ने केसमा आउँछ, त्यो कुरा थाहा पाउनुपर्छ है। त्यही कारण राष्ट्र नाम थाहा पाउनुपर्छ एलायन्स पावरमा, यी महत्त्वपूर्ण चाहिँ। त्यसपछि एक्सिस पावरमा चाहिँ जर्मनी, अस्ट्रिया, हंगेरी र टर्की है। अस्ट्रिया, जर्मनी, हंगेरी। सेन्ट्रल पावर होइन र सर? ए होइन, यो एलायन्स पावर सेन्ट्रल त उसमा अहिले सेकेन्ड वर्ल्ड वारमा आउँछ बाबु। सेन्ट्रल सर पावर सेकेन्ड वर्ल्ड वारमा चाहिँ सर एलायन्स पावर हो, फर्स्ट वर्ल्ड वारमा चाहिँ सेन्ट्रल पावर। फर्स्ट वर्ल्ड वारमा सेन्ट्रल हो सर, सेकेन्ड वर्ल्ड वारमा चाहिँ एक्जिस्ट पावर भयो सर, त्यो सेन्ट्रल पावर चाहिँ सर। ओ सरी है त, यो सेन्ट्रल पावर है त, सेन्ट्रल पावरमा ल सरी, सेन्ट्रल पावर जर्मनी, अस्ट्रिया, हंगेरी र टर्की है। टर्की सेन्ट्रल पावरमा। अनि एलायन्स पावरको नेतृत्व बेलायतले गरेको थियो भने सेन्ट्रल पावरको नेतृत्व जर्मनीले गरेको थियो है। एलायन्स पावरको नेतृत्व बेलायतले गरेको थियो भने सेन्ट्रल पावरको नेतृत्व जर्मनीले गरेको थियो। अनि नेपालले एलायन्स पावर है, नेपालले एलायन्स पावर बेलायतलाई सहयोग गरेको थियो है त। नेपालले एलायन्स पावर बेलायतलाई सहयोग गरेको थियो है। नेपालको तर्फबाट बबर शमशेर भन्ने त्यतिखेरका आर्मी, बबर शमशेरको नेतृत्वमा चाहिँ नेपालले चाहिँ फौज पठाएको थियो। बबर शमशेर भन्ने व्यक्तिको नेतृत्वमा नेपालले फौज पठाएको थियो। लगभग त्यतिखेर नेपालीहरू 16,544 जना सम्मिलित थिए, 16,544 जना सम्मिलित थिए। अनि त्यो फर्स्ट वर्ल्ड वारमा दुईजना नेपालीहरूले चाहिँ भिक्टोरिया क्रस पाएका छन्, एउटा कुलवीर थापा, एउटा करण बहादुर राणा, दुईजनाले। एउटा कुलवीर थापा, नेपालको पहिलो भिक्टोरिया क्रस विजेता कुन, भिसी विजेता कुन भनेर सोध्यो भने त्यो क्वेसन जान्नुपर्छ हामीले। कुलवीर थापा है प्रथम व्यक्ति भिक्टोरिया क्रस विजेता। भिसी भनेको जस्तै नेपाल आर्मीमा परम पौरख भास्कर भन्छ नि हैन, हो नेपाल आर्मीको पहिलो पद परम पौरख भास्कर, अति पौरख भास्कर, महापौरख भास्कर भन्छ नि हैन, हो त्यो परम पौरख भास्कर भने जस्तो हो क्या। सबैभन्दा सर्वोच्च पद आर्मीमा 3टा दिन्छ नि त है, परम पौरख, अति पौरख र महापौरख भास्कर भनेर दिन्छ आर्मीमा चाहिँ, 3टा दिन्छ है। त्यो हो। त्यस्तै मध्ये बेलायतको पनि एउटा के हो भन्दा भिक्टोरिया क्रस त्यहाँको पोस्ट हुने, त्यहाँको आर्मीलाई दिने, त्यो पाउने पहिलो व्यक्ति भनेका कुलवीर थापा हुन् प्रथम। नेपालीहरू भइहाल्यो 16,544 जना सहभागी थिए है। अनि फर्स्ट वर्ल्ड वारमा सर्वाधिक क्षति बिहोर्ने राष्ट्रहरू चाहिँ, सबैभन्दा बेसी क्षति बिहोर्ने राष्ट्रहरू चाहिँ जर्मनी, अस्ट्रिया, रुस है। अनि सबैभन्दा बेसी फाइदा लिने चाहिँ अमेरिका र जापान। फर्स्ट वर्ल्ड वारको सबैभन्दा घाटा बिहोर्ने जर्मनी, अस्ट्रिया है सबैभन्दा, अनि फाइदा लिने चाहिँ अमेरिका र जापान। अनि यो प्रथम विश्वयुद्धको समाप्तिको कुन सन्धिबाट भयो भन्दा प्रथम विश्वयुद्धको सन्धि चाहिँ भस्लिजको टिटी भन्छ। यो भस्लिजको टिटी चाहिँ 20 वर्षको लागि गरिएको थियो। त्यही 20 वर्षपछि लगत्तै सेकेन्ड वर्ल्ड वार भएको छ। अहिले सेकेन्ड वर्ल्ड वार पढाउँदा म कुरा गरिहाल्छु है त। भस्लिजको टिटी चाहिँ प्रमुख आधार भनौँ। सेकेन्ड वर्ल्ड वार हुनुको प्रमुख कारण के हो भन्ने आयो भने सेकेन्ड वर्ल्ड वार हुनुको प्रमुख कारण भनेको असमान सन्धि। कुन असमान सन्धि भन्दा भस्लिजको टिटीको असमान सन्धि। किनभने जर्मनीले चाहिँ 1 लाख भन्दा माथि सेना नराख्नु पाउने नीति थियो क्या त्यो बेला। 1 लाख भन्दा माथि चाहिँ सेना नराख्नु पर्ने नीति अपनाएको थियो है।
अनि त्यसपछि जर्मनी अस्ट्रिया रुसहरू चाहिँ प्रथम विश्वयुद्धपछि गणतन्त्रित मुलुक भएका हुन् उनीहरू है। प्रथम विश्वयुद्ध गणतन्त्र भएका मुलुकहरू उनीहरू जर्मनी अस्ट्रिया रुस र टर्कीहरू चाहिँ गणतान्त्रिक मुलुक भए फर्स्ट वर्ल्ड वार पछि। त्यसपछि फर्स्ट वर्ल्ड वारको ताका जर्मनीका राजा चाहिँ कैजर विलियम द्वितीय थिए। जर्मनीका राजा त्यो फर्स्ट वर्ल्ड वार ताका कैजर विलियम द्वितीय, यो टिप्नु त, कैजर विलियम द्वितीय। फर्स्ट वर्ल्ड वार हुँदा जर्मनीका राजा को थिए भन्यो भने कैजर विलियम द्वितीय भन्ने थिए। अनि कैजर विलियम द्वितीय चाहिँ कैजर विलियम द्वितीय चाहिँ पछि फेरि भागेर है राजगद्दी त्याग गरेर नेदरल्यान्ड भन्ने देश गएका थिए है त। नेदरल्यान्ड भन्ने देशमा ले चाहिँ राजगद्दी त्याग गरेका थिए कैजर विलियम द्वितीयले। पछि भागेर कुन देश गएका थिए भन्ने भागेर गएको चाहिँ देशको नाम नेदरल्यान्ड हो है। अनि फर्स्ट वर्ल्ड वारमा शक्ति राष्ट्रका रूपमा उदाएका राष्ट्र, फर्स्ट वर्ल्ड वारले उदाएका राष्ट्र चाहिँ तिम्रो जर्मनी र यसरी अमेरिका र जापान हुन् फर्स्ट वर्ल्ड वारमा उदय भएका राष्ट्रहरू है। अनि उनीहरू प्रथम विश्वयुद्धमा सहभागी भएर पनि कुनै पनि क्षति नबिहोरेका राष्ट्र हुन् क्या उनीहरू चाहिँ। प्रथम विश्वयुद्धमा भाग लिए तर कुनै पनि क्षति बिहोरेनन् है उनीहरूले। अनि प्रथम विश्वयुद्धमा करिब 1,30,00,000 सैनिक मारिएका थिए। प्रथम विश्वयुद्धमा मारिने सैनिकको संख्या 1,30,00,000 सैनिक मारिएका थिए भने अनि अङ्गभङ्ग र अपाङ्ग भएका भनेका 2 करोड थिए। करिब 2 करोड सेनाहरू चाहिँ भनौँ न अङ्गभङ्ग भएका 2 करोड जना घाइते। अनि जर्मनीको पक्षबाट 2 करोड सैनिकले भाग लिएका थिए भनिन्छ भनेको जर्मनीको पक्षबाट चाहिँ है सबैलाई 2 करोडले भाग लिएका थिए है। तर बेलायतको पक्षबाट 4 करोड सैनिकले भाग लिएका थिए। जर्मनीले 2 करोड मात्रै सेना थियो जर्मनीका तर्फबाट नेतृत्वमा, अनि बेलायतको तर्फबाट चाहिँ 4 करोड सैनिकहरू सहभागी थिए। अब यसको इन्डिङ तिमीलाई थाहा छ, फर्स्ट वर्ल्ड वारको इन्डिङ अघि 11 नोभेम्बर मैले भनिसकेँ। अनि यही संस्था यही फर्स्ट वर्ल्ड वार इन्डिङ गर्नको लागि लिग अफ नेसन भन्ने संस्थाको स्थापना भयो है। लिग अफ नेसन 1920 जनवरी 10 मा लिग अफ नेसनको स्थापना भयो। अनि त्यो लिग अफ नेसनको स्थापनाको चाहिँ कसले चाहिँ प्रस्ताव गर्ने व्यक्ति को थिए त भन्दा तत्कालीन अमेरिकी राष्ट्रपति वुडरो विल्सन है। वुडरो विल्सन भनेको फादर अफ एडमिनिस्ट्रेसन पनि हुन् क्या, सार्वजनिक प्रशासनका पिता है। फादर अफ पब्लिक एडमिनिस्ट्रेसन है, त्यो पनि थाहा पाउँ तिमीले। फादर अफ पब्लिक एडमिनिस्ट्रेसनका पिता को हुन् भनेर सोध्यो भने वुडरो विल्सन हुन्। त वुडरो विल्सन भनेको तत्कालीन अमेरिकी राष्ट्रपति हुन्। कुरो बुझ्यौ नि है? कुरो बुझ्दैछौ नि है? सुन्दैछौ आवाज? ओके, त्यो भस्लिस ट्रिटीमा चाहिँ कतिवटा सन्धि थिए? भस्लिस ट्रिटीमा चाहिँ कतिवटा धारा थिए भन्दा 15 भाग है, 15 भाग 439 वटा धारा थिए भस्लिसको ट्रिटीमा। अनि भर्सिलिसको टिटी अन्तर्गत कतिवटा सन्धि त्यही सँगै 5 वटा सन्धि भएका छन्। अब ती सन्धिहरू 5 वटा सन्धि भए। यसरी हामीले फर्स्ट वर्ल्ड वारको हामीले यति जान्दा हुन्छ, बुझ्यौ नि? अब फर्स्ट वर्ल्ड वारमा खासै अरू कुराहरू छैन है। अब त्यही डेट महत्त्वपूर्ण भनेको डेट नै हो, सुरु कहिले भयो, इन्डिङ कहिले भयो, कसरी आक्रमण भयो, अनि एक्सिस पावरमा कुन, सेन्ट्रल पावरमा कुन, नेपालको कसको नेतृत्वमा गएको थियो हैन भन्ने नै हो। अब फर्स्ट वर्ल्ड वार हुँदा नेपालका प्रधानमन्त्री भनेका चन्द्र शमशेर थिए है। चन्द्र शमशेर थिए, त्यो एउटा छुट्यो, चन्द्र शमशेर थिए। अनि पहिलो भिक्टोरिया क्रस पाउनेको फर्स्ट भस्लिस के अरे फर्स्ट वर्ल्ड वारको इन्डिङ कुन सन्धिबाट भयो? भस्लिसको टिटीबाट भयो। यिनै कुरा है त। अनि कसले जित्यो कसले हार्यो कुरा नै थाहा पाउने। अनि जर्मनी रुससँग युद्धको घोषणा फेरि लगत्तै गरेको चाहिँ 1900 जर्मनीले रुससँग चाहिँ युद्धको घोषणा कहिले गरेको थियो भन्दा 1914 अगस्त 1 मा गरेको थियो। त्यही बेला 1914 अगस्त 1 मा जर्मनी रुससँग, किनभने रुस त कहाँ थियो, कुन सहभागी राष्ट्रमा थियो त भन त? रुस भनेको चाहिँ तिम्रो एलायन्स पावरमा थियो नि त। रुससँग घोषणा 1914 अगस्त 1 मा गरेको थियो। फर्स्ट वर्ल्ड वारमा लगभग कति खर्च भएको थियो भनिन्छ भने करिब 40 अरब पाउन्ड खर्च भएको अनुमान छ। 40 अरब पाउन्ड खर्च भएको अनुमान छ है। अनि त्यसपछि प्रथम विश्वयुद्धमा कति सैनिक मात्रै आशंका गर्यो? मारिएका सैनिकको आशंका मारेको चाहिँ लगभग 1.5 करोड मारेको आशंका गरेको थियो है। आशंका मात्रै हो, आशंका गरेको थियो। अब मैले अघि भने भर्सिलिसको टिटी कति वर्षको लागि गरेको थियो भन्दा 20 वर्षको लागि गरेको थियो। अनि भर्सिलिसको सन्धि कोसँग भएको थियो त भन्दा भर्सिलिसको टिटी बेलायत भन्ने देशसँग भएको थियो भन्ने थाहा पाउनु पर्यो, भर्सिलिसको टिटी है। अब हामीलाई यति भएपछि अब प्रथम विश्वयुद्धको मैले
कारण भन्छ कि अब परिणाम चाहिँ कस्तो भयो त भन्दा तिम्रो परिणामहरू फर्स्ट वर्ल्ड वारले कस्ता परिणाम ल्यायो त भन्दा तिम्रो विश्वभरि व्यापक धनजनको क्षति भयो है, संसारभरि धन सम्पत्तिहरू यस्तो नष्ट भयो। अनि राजतन्त्रको अन्त्य र गणतन्त्रको उदय हुन थाल्यो। विश्वभरि चाहिँ त्यस्तो खालको लहर आउन थाल्यो। राजतन्त्रहरू चाहिँ अन्त्य हुन थाले हैन, अनि गणतन्त्रको स्थापना हुन थाल्यो है। अनि समाजवादी भावनाको समाजमा के गर्नुपर्छ, समाजको उन्नति प्रगति र विकासका लागि समाजवादी विकासको भावना भयो है, समाजवादी भावना। अनि उग्र राष्ट्रवादको अन्त्य, जस्तै राष्ट्रियताका मात्रै उग्र राष्ट्रवाद भन्ने चिजको अन्त्य भयो। अनि अनावश्यक ध्वंस र खर्च भए, अनावश्यक खर्चहरू भयो है। अनि त्यसपछि असमान सन्धि र जर्मनीको अपमान भयो परिणाम। असमान सन्धि भनेको त्यही अब 20 वर्षको भस्लिटिटी हुने असमान सन्धि भयो र जर्मनीको अपमान भयो, जर्मनी भन्ने देशको अपमान भयो। अनि अपमान सँगै अनि विज्ञान र प्रविधिको विकास भयो। यिनै कुरा नै हुन् फर्स्ट वर्ल्ड वारका परिणामहरू है त। अब हामीले जान्ने चाहिँ अघि मैले भनिसकेँ, जान्ने कुरा त्यति जान्दा चाहिँ पुग्छ। हामीलाई सोधेको क्वेसन त्यहीबाट नै हो है। अब त्यति गाह्रो क्वेसन सोधे होइन, नयाँ कुरा केही पनि हुन्न पनि है, जे छ त्यही नै हो। अब हामी फर्स्ट वर्ल्ड वार पछि अब हामी सेकेन्ड वर्ल्ड वार जाउँ, द्वितीय विश्वयुद्ध। अब यो द्वितीय विश्वयुद्ध कहिले सुरु भयो त भन्दा द्वितीय विश्वयुद्ध चाहिँ 1 सेप्टेम्बर 1939 मा 1 सेप्टेम्बर 1939 मा सुरु भयो। अन्त्य पनि त्यसको अन्त्यको अहिले विवाद विभिन्न छ। हुन चाहिँ 2 सेप्टेम्बर 1939, 40, 41, 42, 43 हैन। 2 सेप्टेम्बर 1945 मा चाहिँ इन्डिङ भयो भनिन्छ है। 1 सेप्टेम्बर 1939 बाट सुरु भएको 2 सेप्टेम्बर 1945 मा इन्डिङ भएको हो। तर यसको अहिले डेटहरू विभिन्न छ, किनभने जापानले आत्मसम्म गरेपछिको डेट पनि भन्छन् कसैले फर्स्ट वर्ल्ड वारको इन्डिङ है। त्यो आफ्नै छ, त्यहाँ 14 सेप्टेम्बर हुन आउँछ क्या फेरि त्यो चाहिँ है त। अहिले कुरा गर्ला त्यो लास्टमा जापानको कुरा गर्दाखेरि। अहिले चाहिँ हामीले जान्ने डेट, इम्पोर्टेन्ट डेट चाहिँ कुन हो त भन्दा यही नै जान्ने है त, इन्डिङ र उसको 1 सेप्टेम्बर 1939 र 2 सेप्टेम्बर 1945 भन्ने थाहा पाउने है त। अनि कसरी सुरु भयो त सेकेन्ड वर्ल्ड वार भन्दा जर्मनीद्वारा पोल्यान्डमाथि आक्रमण गरेपछि सुरु भयो है। दोस्रो विश्वयुद्धको फर्स्ट पोइन्ट प्रारम्भ बिन्दु के हो त भन्दा जस्तै अति अपमानजनक सन्धि हैन, अनि एक पक्षीय कडा र नसक्ने राखेको शर्त, अनि यो सन्धि पालना गर्न नसक्नु नै प्रमुख कारण भएको थियो। त्यो असमान सन्धि नै प्रमुख कारण बनेको थियो फर्स्ट वर्ल्ड वारको। यो फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको युद्धको लगभग समय भनेको 21 वर्ष पछि भएको थियो है। अब मैले द्वितीय विश्व जर्मनी पक्षधरलाई के भनिन्थ्यो भन्दा जर्मनी पक्षधरहरूलाई द्वितीय विश्वयुद्धमा के भनिन्थ्यो, द्वितीय विश्वयुद्धमा जर्मनी पक्षधरलाई के भनिन्थ्यो भने जर्मनी पक्षधरलाई एक्सिस पावर भनिन्थ्यो है। एक्सिस पावर भनिन्थ्यो जर्मनी पक्षधरलाई है। अनि एक्सिस पावरमा चाहिँ जर्मनी, इटाली र जापान थिए है। अनि द्वितीय विश्वयुद्धमा बेलायत पक्षलाई के भन्थ्यो भन्दा मित्र राष्ट्र भनिन्थ्यो है। मित्र राष्ट्र भनिन्थ्यो, अलायन्स पावर पनि अलायन्स मित्र राष्ट्र भनिन्थ्यो है। द्वितीय विश्वयुद्धमा बेलायत पक्षलाई के भनिन्थ्यो भन्दा मित्र राष्ट्र भनिन्थ्यो। मित्र राष्ट्र त अलायन्स पावरको मित्र राष्ट्रमा कुन कुन राष्ट्र सहभागी थियो भन्दा बेलायत थियो, रुस थियो है, अनि अमेरिका, अनि फ्रान्स है, अनि चेकोस्लोभाकिया। यो अहिले चेकोस्लोभाकिया भन्ने देश विश्वमा छैन है। चेकोस्लोभाकिया भन्ने देश चाहिँ मित्र राष्ट्र। द्वितीय विश्वयुद्धमा लगभग 1192 खर्ब डलर खर्च भएको थियो। 1192 खर्ब डलर, अनि झन्डै 2 करोड मानिस मारिएका थिए है। दोस्रो विश्वयुद्धमा महायुद्धमा झन्डै 2 करोड मानिस मारिएका थिए। 1 करोड 46 लाख सिपाही र 1 करोड सर्वसाधारण मारिएका थिए भनिन्छ है। 1 करोड 46 लाख सिपाहीहरू र 1 करोड सर्वसाधारण मारिएका थिए भनिन्छ। त्यो बेला द्वितीय विश्वयुद्धका समयमा इटालीका शासक भनेको बेनिटी मुसोलिनी हुन् है। दुईटा आउँछ क्या, एउटा सुन है, डेजर्ट फक्स भनेर क्वेसन सोध्छ नि जहिले पनि। द्वितीय विश्वयुद्धका डेजर्ट फक्स भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने मुसोलिनीलाई चिनिन्छ हो। अब डाइरेक्ट डेजर्ट फक्स भनेर कसलाई चिनिन्छ भन्यो भने त्यो रोमेल भन्ने मान्छेलाई चिनिन्छ है। यो कुरा नझुकिने है। रोमेल भन्ने मान्छेलाई चाहिँ डेजर्ट फक्सको उपनामले कसलाई चिनिन्छ भनेर सोध्यो भने एउटा रोमेल। तर सिधै सेकेन्ड वर्ल्ड वारको डेजर्ट फक्स भनेर कसलाई चिनिन्छ भन्यो भने मुसोलिनी भन्ने मान्छेलाई चिनिन्छ भन्ने हामीले थाहा पाउनुपर्छ। यो सोधेको क्वेसन त्यहाँ हेर्ने मजाले है, क्वेसनमै छ।
द्वितीय विश्वयुद्धताका नेपालका प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर थिए। द्वितीय विश्वयुद्धताका है नेपालका प्रधानमन्त्री जुद्ध शमशेर भन्ने मान्छे थिए। अनि द्वितीय विश्वयुद्धमा पहिलोचोटि आत्मसमर्पण गर्ने राष्ट्र, पहिलोचोटि कुन राष्ट्रले आत्मसमर्पण गर्यो भन्दा द्वितीय विश्वयुद्धमा इटाली भन्ने देशले आत्मसमर्पण गरेको थियो। उनले चाहिँ आत्मसमर्पण मित्र राष्ट्रहरूलाई है, मित्र राष्ट्र अलायन्स पावर मित्र राष्ट्र समक्ष 1943 मा गरेको थियो। 1943 को सेप्टेम्बर महिनामा गरेको थियो है त। सेप्टेम्बर 2, 4 अथवा 5 हो है, मैले सेप्टेम्बर महिनामा गरेको थियो आत्मसमर्पण। अनि दोस्रो विश्वको सबैभन्दा पछाडि अन्तिममा आत्मसमर्पण गर्ने राष्ट्र कुन हो त भन्दा अन्त्यमा आत्मसमर्पण गर्ने राष्ट्र भनेको चाहिँ जापान हो। अन्त्यमा आत्मसमर्पण गर्ने राष्ट्र चाहिँ जापानले चाहिँ आत्मसमर्पण गरेको थियो है। अनि अब यो तथ्याङ्क यकिन छैन है, त्यो बेलाको तथ्याङ्क यकिन छैन। अनि दोस्रो विश्वयुद्धमा कति नेपालीहरू सहभागी थिए, कति नेपाली सैनिक सहभागी थिए भनिन्छ। त्यो बेला लगभग 1,48,500 जना सहभागी थिए भनिन्छ। 1,48,500 जना चाहिँ द्वितीय विश्वयुद्धमा नेपाली सैनिक सहभागी थिए भनिन्छ। त्यो द्वितीय विश्वमा सहभागी हुँदा नेपालको जनसङ्ख्या ऋणात्मक जनसङ्ख्या पनि थियो क्या, ऋणात्मक पपुलेसन नै ऋणात्मक थियो, धेरै सैनिकहरू मारिएको कारणले गर्दा है। अनि दोस्रो विश्वयुद्धमा नेपालले बेलायतलाई कति नगद पैसा पनि सहयोग गरेको थियो। द्वितीय विश्वयुद्धमा नेपाल भन्ने देशले जुद्ध शमशेरले 4,10,000 रुपियाँ चाहिँ सहयोग गरेका थिए त्यो बेला। 4,10,000 चाहिँ नेपाली है, फेरि 4,10,000 रुपियाँ पाउन्ड होइन, डलर पनि होइन, 4,10,000 चाहिँ नेपाली चाहिँ बेलायतलाई नेपालले सहयोग गरेको थियो है। अनि नेपालमा अहिलेसम्म भिक्टोरिया क्रस विजेताहरू नेपालमा 13 जना छन्। 13 जना मध्ये 2 जना अहिले मैले भनिहालेँ, 2 जना को भए फर्स्ट वर्ल्ड वारका भए हैन। अनि सेकेन्ड वर्ल्ड वारमा 10 जनाले पाएका छन् है। 10, 2, 12, एक चाहिँ रामबहादुर लिम्बू अन्तिममा पाउने रामबहादुर लिम्बू हुन् क्या। यो रामबहादुर लिम्बू फर्स्ट वर्ल्ड वारमा पनि सेकेन्ड वर्ल्ड पनि होइन, अर्कै युद्धमा चाहिँ 1965 ताकामा चाहिँ उनले पाएका थिए है। रामबहादुर लिम्बू अन्तिमचोटि भिसी विजेता नेपालका को हुन् भनेर सोध्यो भने रामबहादुर लिम्बू हुन् भन्ने थाहा पाऊँ है। रामबहादुर लिम्बू। अब फर्स्ट वर्ल्ड वारमा भिसी विजेताहरू चाहिँ तिम्रो गजे घलेहरू हैन, त्यसपछि थमन गुरुङहरू, अनि त्यसपछि अगमसिंह राईहरू, नेत्रबहादुर थापाहरू, भानुभक्त गुरुङ सहित 10 जनाले चाहिँ भिक्टोरिया क्रस पाएका थिए है, भिक्टोरिया क्रस। अब एउटा कुरा इम्पोर्टेन्ट छ यहाँ। के इम्पोर्टेन्ट छ भने जस्तै 2 सेप्टेम्बर 1945 मा आत्मसमर्पण गर्यो जापानले। जापानले गरेपछि एउटा जापानमा चाहिँ द फ्याट म्यान र द लिटिल बोय भन्ने चाहिँ बम खसालेको छ क्या अमेरिकाले है। अमेरिकाले बम खसालेको छ, अणुबम खसालेको छ। यो इम्पोर्टेन्ट कुरा हो। जस्तै के छ भने हिरोसिमा भन्नेमा चाहिँ 6 अगस्त 1945 मा खसायो है अमेरिकाले जापानमा। यो डेट जान्नुपर्छ है, यो इम्पोर्टेन्ट डेट हो। हिरोसिमामा 6 अगस्त 1945 मा द लिटिल बोय नामको बम खसायो। द लिटिल बोय, हिरो भनेपछि अगाडि आउँछ भने थाहा पाइहाल्नु। हिरोसिमा अगाडि भनेपछि 6 सेप्टेम्बर 1945 मा है। अनि हिरो द लिटिल बोय भनेपछि लिटिल भनेको के हुन्छ, अगाडि कुद्छ हैन, अलिक सानो मान्छे। अनि त्यसपछि 3 दिन पछि लगत्तै 9 अगस्त 1945 मा है द फ्याट म्यान भन्ने बम खसायो। पहिले हिरोसिमामा खसाएको थियो, पछि कहाँ खसायो, नागासाकी भन्नेमा खसायो है त। यो टिप हो है, यो एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ जान्नु पनि पर्छ। यो कुरा चाहिँ, यो डेट, यो बम खसाएको कुरा है एकदम इम्पोर्टेन्ट हो। सोध्दा यिनै कुरा नै आइराछन् हामीलाई। भयो द लिटिल बोय, द फ्याट म्यान, 6 अगस्त 1945। अनि त्यसपछि 9 अगस्त 1945 अगाडि खसाएको द लिटिल बोय नागासाकीमा, हिरोसिमामा खसाएको र नागासाकीमा खसाएको द फ्याट म्यान है। यति भयो। अनि दोस्रो विश्वयुद्धमा शक्तिशाली बनेको राष्ट्र, फेरि दोस्रो विश्वयुद्धले शक्तिशाली कसलाई बनायो भन्दा अमेरिका र रुस भन्ने राष्ट्रलाई बनायो। शक्तिशाली राष्ट्र चाहिँ अमेरिका र रुसलाई चाहिँ, अघि चाहिँ जर्मनी र जापान र अमेरिका शक्तिशाली भयो फर्स्ट वर्ल्ड वारमा। सेकेन्ड वर्ल्ड वारले चाहिँ रुस र अमेरिकालाई शक्तिशाली बनायो। अनि दोस्रो विश्वयुद्धको समयमा जर्मन चान्सलर चाहिँ एडल्फ हिटलर भन्ने मान्छे थिए है। एडल्फ हिटलर थिए। प्रथम विश्वयुद्धमा चाहिँ ती चाहिँ
सैनिक जवान थिए। फर्स्ट वर्ल्ड वारमा चाहिँ ती सैनिक जवान थिए। सेकेन्ड वर्ल्ड वारमा आइपुग्दा ऊ 20 वर्षपछि जर्मन चान्सलर भए। बुझ्यौ नि, सैनिक जवान मान्छे पछि 20 वर्षपछि आउँदा के भयो त भन्दा तिम्रो जर्मन चान्सलर भए। ती जर्मन चान्सलर कहिले बने भन्दा 30 जनवरी 1933 मा बनेका थिए। 30 जनवरी 1933 मा भनेपछि कति वर्ष भन त, हिसाब निकाल त। 1918 भनेपछि त्यतिखेर फर्स्ट वर्ल्ड वार इन्डिङ लगभग कति 12-13 वर्षैमा हैन, 13 यतापट्टि 10 13 14 15 वर्ष भनौँ न है। 15 वर्ष जतिमा चाहिँ 15 वर्ष जतिमा ऊ त्यहाँका जर्मन चान्सलर भए। त्यो डेट 30 जनवरी 1933 है, 1933। तर हिटलरले आत्महत्या गरेको डेट चाहिँ फेरि 30 अप्रिल 1945 1945 मा चाहिँ उनले आत्महत्या गरेका थिए है। अनि एउटा हिटलरको एउटा चर्चित बुकको नाम छ मेन क्याफ है, मेरो सङ्घर्ष भन्ने बुक छ। त्यो हिटलरको आत्मकथा हो मेन क्याफ है, MEIN मेन KAMPF क्याफ, मेन क्याफ। त्यसको नेपाली मेरो सङ्घर्ष भन्ने चाहिँ उनको मेन क्याफ भन्ने एउटा बुक थियो। त्यो हिटलरको चाहिँ जीवनीमा आधारित हो। हिटलरको जन्म त अस्ट्रिया भन्ने देशमा भएको थियो है, जर्मनीमा होइन। अस्ट्रिया भन्ने देशमा हिटलरको जन्म कहाँ भएको थियो भन्दा अस्ट्रियाको एउटा दुर्गम गाउँमा भएको थियो है। अनि जर्मनीले आत्मसमर्पण कहिले गर्यो भन्दा जर्मनीले चाहिँ 7 मे 1945 मा आत्मसमर्पण गरेको थियो एलायन्स पावरमा, 7 मे 1945 मा। अनि सेकेन्ड वर्ल्ड वारको परिणामस्वरूप अन्त्यको लागि 24 अक्टोबर 1945 मा चाहिँ संयुक्त राष्ट्र सङ्घ UNO को स्थापना भयो है, UNO को स्थापना भयो। अब यिनै कुरा हुन् है त, यिनै कुरा हुन्। फर्स्ट वर्ल्ड वार सम्बन्धीका कुरा यिनै हुन् है। अब यहाँ भन्दा धेरै कुराहरू फर्स्ट वर्ल्डमा आउँदैन। अब यहाँ विभिन्न छन् फेरि। अब के छ भन्दा जस्तै अब नाजीवादी र फासीवादी शक्तिको स्थापना भयो हैन। 1941 मा जापान अमेरिका रुसमा फेरि युद्ध भयो। 1934 मा हिटलरले जर्मनीको चान्सलर राष्ट्रपति भए 1934 मा हैन। द्वितीय विश्वयुद्धमा फेरि 3 करोड 40 लाख मान्छे मारिएका थिए हैन। त्यसमा द्वितीय विश्वयुद्धताका नेटो भन्ने नर्थ एटलान्टिक ट्रिटी अनुसार नेटोको स्थापना भयो 1949 मा। नेटो है 1949 मा यो द्वितीय विश्वयुद्ध पछिको अमेरिकी नेतृत्वमा गठन भएको एउटा पुँजीवादी गुटको नाम हो क्या, सैनिक सङ्गठनको नाम हो यो नेटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। नेटोको स्थापना कहिले भयो भन्छु भने 4 अप्रिल 1949 मा भयो भन्ने थाहा पाउने त। 4 अप्रिल 1949 1949 मा भयो भन्ने थाहा पाउने। अनि त्यसपछि यो वार्सा प्याक्ट पनि गठन भयो द्वितीय विश्वयुद्धपछि। वार्सा प्याक्ट 1955 मा भयो। यो वार्सा प्याक्टको नेतृत्व चाहिँ रसियाले गरेको थियो। रसिया भनेको त्यो बेलाको USSR है, तत्कालीन USSR सोभियत युनियन हो, त्योले नेतृत्व गरेको थियो। अनि द्वितीय विश्वयुद्धताका अमेरिकाका राष्ट्रपति को थिए त भन्दा अन्त्यको समयमा चाहिँ अमेरिकी राष्ट्रपति तिम्रो ह्यारी ट्रुम्यान भन्ने थिए। यो क्वेसन सोधेको छ, ह्यारी ट्रुम्यान। द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए त भन्दा ह्यारी ट्रुम्यान भन्ने मान्छे थिए। अब द्वितीय विश्वयुद्धको प्रमुख कारण कसरी द्वितीय विश्वयुद्ध भयो त भन्दा तिम्रो युरोपमा भएको गुटबन्दी है, विश्वभरि भएको आर्थिक सङ्कट, त्यसपछि स्पेनसँग भएको गृहयुद्ध, स्पेनले गरेको गृहयुद्ध, अनि भर्सलाइजको सन्धिको प्रतिक्रिया, असमान भर्सलाइजको प्रतिक्रिया, अनि इटालीमा मौलाएको फाँसीवाद है। अनि तिनै कुरा हुन् है। अनि त्यही हो अपमानजनक भर्सलिजको सन्धि, मेन चाहिँ अपमानजनक भर्सलिजको टिटी नै हो है। त्यो पहिले सुरुमै त्यही नै मेन कुरा हो। अरू देशको विभिन्न भन्दा पनि अब आर्थिक सङ्कट हुने कुरा भन्दा पनि राष्ट्रसङ्घको असफलता, नेसन अफ लिगको जुन असफलता है, यिनै कुरा हुन्। अब हामीलाई के दियो त परिणाम, के त भयो फर्स्ट सेकेन्ड वर्ल्ड वारले कस्तो खालको परिणाम दियो त भन्दा त्यही हो, धनजनको क्षति भयो, साम्यवादको प्रचार भयो संसारभरि, संयुक्त राष्ट्रसङ्घ भनेको स्थापना भयो, अनि नयाँ स्वतन्त्र मुलुकहरू, नयाँ मुलुकहरू आए, स्वतन्त्र भए मुलुकहरू है। अनि अन्तर्राष्ट्रिय सहयोगहरू बाँडफाँड हुन थाल्यो है। अनि इङ्ल्यान्ड र त्यसपछि फ्रान्सको स्थितिमा परिवर्तन आयो, किनभने इङ्ल्यान्ड र फ्रान्स यस्तै पोल्यान्डहरूले चाहिँ विभिन्न देशहरूमा चाहिँ कोलोनाइजेसन गरेका थिए, उपनिवेश कायम गरेका थिए है। यिनीहरूमा चाहिँ परिवर्तन आउन थाल्यो क्या। स्पेसल इङ्ल्यान्डमाथि चाहिँ, इङ्ल्यान्ड जुन ग्रेट ब्रिटेनले विश्वभरि गरेको कोलोनाइजेसन, त्यसमा चाहिँ परिवर्तन आउन थाल्यो है त, परिवर्तन आउन थाल्यो। सर अनि त्यो अस्ट्रेलियाको त्यो किङ छ नि, त्यो किङलाई मार्ने ब्ल्याक के भन्ने थियो?
हैन त्यो हत्या भएको थियो भन्ने मात्रै हो, राजकुमारको हत्या भएको थियो भन्ने मात्रै हो, त्यो कसले मार्यो भन्ने पनि सर अहिले मैले तिमीलाई भने नि फर्स्ट वर्ल्ड कुरा गरेको तिमीले फर्डिनान्डो आर्किड्युड अनि रानीको नाम सोफिया। ल अब हामी फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार सकिएपछि अब हाम्रो अर्को टपिक छ, त्यहाँ मैले भस्लिजको टिटी पनि अलिअलि भनिसकेँ, तिनै कुरा हो त्यहाँ आइसक्यो है। अब अलिकति हामीले पढ्नुपर्ने भारतीय स्वतन्त्र सङ्ग्राम पढ्नु भनेको छ क्या, यो अलिक धेरै छ बुझ्यौ नि। भारतीय स्वतन्त्र सङ्ग्रामको बारेमा त्यो टपिकमा हेर, भारतीय स्वतन्त्र सङ्ग्रामको बारेमा जान्नुपर्छ भनेको छ। सर कहाँ जानुभयो? सर म यही जाउँ अगाडि बढ्नु सर। ल 20 मिनेटसम्म अझै 8 मिनेट जाउँ नि त सर। ए ल सर हजुर, त्यो भर्साइलको ट्रिटी र भर्सटाइलको ट्रिटी भनेर छुट्टा छुट्टै होइन के एउटै हो? त्यो ठाउँै एउटै हो। भर्सलिज भनेको त्यही फ्रान्समा छ, पेरिस भन्ने भर्सलिज भनेको त्यही भनेको एउटै हो है त, त्यो फ्रान्सकै ठाउँको नाम हो है त भर्सलिज। भर्साइल भन्ने पनि त्यही हो, भर्सलिज भने पनि त्यही हो क्या है त। ल अब हामी भारतीय स्वतन्त्र सङ्ग्राम, यसको अलिक लामो कथा छ है, अलिकति थाहा पाउँ। जस्तै के छ भने ब्रिटिस महारानी एलिजाबेथले है, ब्रिटिस महारानी तत्कालीन इन्डिया कम्पनीलाई चाहिँ पूर्वतर्फ पार गर्न 1600 मा गरेका ब्रिटिसहरू है 31 डिसेम्बर 1600 मा चाहिँ भारत प्रवेश गरे। भारतको पनि सुरत है, गुजरात भन्छ नि हो, त्यो गुजरातमा प्रवेश गरेका थिए। अनि त्यसपछि 1615 मा त्यो ईस्वी सम्मत है एडी 1615 मा ब्रिटिस सम्राट जेम्स प्रथमको प्रतिनिधित्वको रूपमा चाहिँ भारतीय व्यापारिक सुविधा प्राप्त गर्ने हेतुले द थोमस रोय र जंगीरको चाहिँ दरबारमा उपस्थिति भए है। त्यहाँका जंगीर खार भन्ने थिए क्या, जंगीर है, जंगिस खान पनि भन्छ जंगीर है। त्यो जंगीरको दरबारमा उपस्थिति भएर सम्राटहरूले चाहिँ त्यहाँ चाहिँ अंग्रेजहरूलाई व्यापार गर्ने सुविधा प्रदान गरे। को आए थिए त भन्दा ब्रिटिस सम्राट जेम्स प्रथम है। कहिले आएका थिए भन्दा 1615 मा आएका थिए। सम्राट जेम्स प्रथम भन्ने आएका थिए त्यो व्यापारिक कुरा गर्नको लागि। अनि त्यो कसको नेतृत्वमा भन्दा सर थोमस रोय भन्नेको नेतृत्व, थोमस रोय भन्ने मान्छे पनि आएका थिए। त्यो बेला चाहिँ त्यतिबेला सम्राट चाहिँ भारतका त्यो सुरतका चाहिँ को थिए त भन्दा तिम्रो जंगीर खान भन्ने थिए, जंगीर खान है। यसरी व्यापार गर्न पसेका उसले चाहिँ यहाँ विभिन्न अब युद्धका सन्धिहरू विभिन्न भएका छन्। जस्तै अब हामीले के थाहा पाउनु पर्यो भने यसको त्यसपछि 1757 मा प्यालिसी युद्धबाट बङ्गालको अंग्रेज युद्धमा कायम भयो र 1764 मा चाहिँ ईस्वीसम्म बक्सरको युद्धले बिहार र अवधको मालिक बने है। बिहार र अवध चाहिँ उनीहरूले अंग्रेजलाई बुझाए, बुझ्यौ नि, अंग्रेजलाई बुझाए। र यो हुनुको कारण के त भन्दाखेरि असहयोग आन्दोलनमा विभिन्न आन्दोलनहरू भएका छन् है। यसको अब अलिकति थाहा पाउँ। जस्तै तिम्रो भारतले अंग्रेज विरुद्ध पहिलो पटक कहिले आन्दोलन गर्यो भन्दा 57 मा है, ईस्वी 1857 मा चाहिँ सबैभन्दा पहिलोचोटि भारतले अंग्रेज विरुद्ध चाहिँ आन्दोलन गर्यो है। अनि भारतीय स्वतन्त्र सङ्ग्राममा इस्ट इन्डिया कम्पनीको ठाउँको नाम सरकारले शासन भएर के राख्यो भन्दा ब्रिटिस सरकारले चाहिँ ब्रिटिस सरकार भनेर राख्यो भारतीय स्वतन्त्र सङ्ग्रामको पूर्व है। त्यसपछि अर्को हाम्रो लर्ड लिटेन भन्ने मान्छे थिए, भनकालपुर एट्याक भन्ने लागू भयो। एउटा भनकुलुर एट्याक भन्छ, त्यसलाई एक्ट भनेको थियो, त्यसलाई त्यतिखेर एट्याक भनेर पछि भनेका थिए, पछि एक्ट भनियो है। भनकालुर एक्ट लागू गरे, भनकालुर एक्ट लागू गर्यो लर्ड लिटन भन्ने मान्छेले लागू गरे, लर्ड लिटन भन्ने मान्छेले। अनि भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो। भारतीय काङ्ग्रेस, त्यहाँ काङ्ग्रेस भन्ने एउटा पार्टीको स्थापना भयो 1885 डिसेम्बर 28 मा भारतीय पार्टी एउटा गठन भयो। र भारतीय स्वतन्त्र सङ्ग्राम चाहिँ 3 चरणमा भएको थियो। एउटा 3 चरण, एउटा उदारवादी, एउटा उग्रवादी र एउटा गान्धीवादी युग भनेर 3 चरण भएको थियो। एउटा उदारवादी, अर्को उग्रवादी र एउटा गान्धीवादी भएको थियो। अनि उदारवादी युग भनेर कुन अवधिलाई चिनिन्छ भन्दा 1885 देखि 1950 सम्मको शासन अवधिलाई है। अनि उग्रवादी युग भनेर फेरि 1906 देखि 1918 सम्मको अवधिलाई चिनिन्छ
है 1918 सम्मको अवधि। अनि 1919 देखि 1947 जुन अन्त्यको नेतृत्व गान्धी युगको नेतृत्व भनेर चिनिन्छ है त, गान्धी अवधि भनेर चिनिन्छ। अनि महात्मा गान्धीले असहयोग भन्ने आन्दोलन 1920 है एडीमा चलाएका थिए। महात्मा गान्धीले असहयोग आन्दोलन 1920 मा चलाएका थिए। अनि महात्मा गान्धीले 1920 मा चरखा आन्दोलन सुरु गर्नुको कारण के हो त भन्दा बेलायती कपडाहरूलाई चाहिँ उद्योगहरूलाई चाहिँ धराशायी बनाउनु प्रमुख कारण थियो। 1920 मा चाहिँ उनले चाहिँ चरखा आन्दोलन भन्ने चलाएका थिए। त्यो कपडा उत्पादन गर्ने हो चरखा आन्दोलन। तर उनीहरूको व्यापार चाहिँ तहस नहस गर्नको लागि गरिएको आन्दोलन थियो। अनि असहयोग आन्दोलन गरे बापत गान्धी पक्राउ परेका थिए 1930 मा गान्धी पक्राउ परेका थिए। अनि असहयोग आन्दोलनको के उद्देश्य थियो त भन्दा असहयोग आन्दोलनको उद्देश्य भनेको चाहिँ ब्रिटिस सरकारलाई दबावमा पार्नका लागि हर हदले असहयोग गर्ने क्या, कुनै पनि तरिकाले असहयोग गर्ने। असहयोग आन्दोलन भनेको कुनै पनि तरिका धराशायी बनाउनको लागि जस्तो सुकै पनि प्रयोग गर्ने, शक्ति प्रयोग गर्ने चाहिँ नीति अपनाएको थियो है। त्यसपछि त्यहाँ विभिन्न हुँदै गयो है। अनि त्यसपछि भाग्य राय लर्ड लिनिङ्गा भन्ने मान्छे भारतीयलाई फकाउन पहिलो प्रस्ताव राखेका थिए। तिनले एउटा लर्ड लियन भन्ने मान्छेले त 1940 अगस्त 8 मा है, अगस्त 8 मा चाहिँ। अनि पछि भारत छोड आन्दोलनको प्रस्ताव पास भयो भारतमा, भारत छोड आन्दोलन। त भारत छोड आन्दोलनको प्रस्ताव पास चाहिँ 1942 जुलाई 14 मा भएको थियो है त, 1942 जुलाई 14 मा भएको थियो। अनि भारतीय राष्ट्रिय कांग्रेसले भारत छोड आन्दोलन राष्ट्रव्यापी रूपमा सुरु गरेको चाहिँ 1942 अगस्त 8 मा राष्ट्रव्यापी रूपमा गरेको चाहिँ है। अनि त्यसपछि त्यो आफ्नै नेतृत्वमा आजाद फौज गठन गरेका थिए क्या भारतीयले। आजाद भन्ने फौज आफ्नो नेतृत्वमा भनेको कसको नेतृत्व भन्दा सुभाष चन्द्र बोस भन्ने मान्छेको नेतृत्वमा चाहिँ आजाद फौज चाहिँ नेतृत्व गरेका थिए। जापानी फौजसँग बर्मा फौजसँग सम्झौता गरेर उनीहरूको फौजसँग सम्झौता गरेर आजाद भन्ने एउटा फोर्स गठन गरेका थिए। त्यसको नेतृत्व कसले गरेको थियो भन्दा सुभाष चन्द्र बोस भन्ने मान्छेले नेतृत्व गरेका थिए है। अनि त्यसपछि लर्ड माउन्टबेटन भन्ने मान्छेले भारत विभाजनको प्रस्ताव कहिले पारित गरे त भन्दा भारत विभाजनको प्रस्ताव चाहिँ 1947 सालमा 1947 जुन 3 मा गरे हो। त्यही प्रस्ताव चाहिँ के हो त भन्दा भारतको स्वतन्त्रताको प्रतिमूर्ति भयो है त। त्यही भएर एक दिन अगाडि 14 अगस्त 1947 मा पाकिस्तान स्वतन्त्र भयो है। अनि एक दिन पछि 15 अगस्त 1947 मा के त भन्दा भारत स्वतन्त्र भयो है त। भारत कहिले स्वतन्त्र भयो त भन्दा 15 अगस्त 1947। जापान कहिले एक दिन अगाडि, पाकिस्तान कहिले एक दिन अगाडि 14 अगस्त 1947 मा है त। अनि त्यसपछि त्यति भएपछि महात्मा गान्धी भन्ने मान्छेको हत्या भयो है। महात्मा गान्धी भनेको हत्या नाथुराम गोडसे भन्ने मान्छेले तिम्रो 1948 जनवरी 30 मा 1948 जनवरी 30 मा नाथुराम गोडसेले हत्या गरे है। तर अनि भारत स्वतन्त्रतापछि नयाँ संविधान जारी भयो भारतमा। नयाँ संविधान कहिले जारी भयो त भन्दा 1950 जनवरी 26 मा। त्यही भएर त 1950 जनवरी 26 लाई उनीहरूले गणतन्त्र दिवस अहिले पनि मनाउँछन्, प्रमुख डे को रूपमा मनाउँछन् है। अनि त्यसपछि गणतन्त्र स्थापना भएपछि गणतन्त्र भारतको पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद र पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू है, जेन्युन जवाहरलाल नेहरू। यो इम्पोर्टेन्ट छ है, यो सोधिरहेको चाहिँ यो गणतन्त्र भारतको पहिलो राष्ट्रपति को हुन् भने डाक्टर राजेन्द्र प्रसाद र त्यसपछि भारतको पहिलो प्रधानमन्त्री को हुन् भने जवाहरलाल नेहरू है। त्यसपछि अर्को के भन्दा ब्रिटिसहरूले भारतमा कहिले र कुन स्तरमा आफ्नो शासन गरेका थिए भन्दा 1757 पश्चिम बंगालबाट है ब्रिटिसहरूले भारतमा कहिले र कुन स्तरमा आफ्नो शासन पनि सुरु गरेका पसेका सुरतबाट, शासन गरेका चाहिँ बंगालबाट फेरि है, पश्चिम बंगालबाट। यो ध्यान दिउँ, कहाँबाट पसे? 1600 मा पसे, सुरतमा व्यापार गर्न पसे। तर शासन गर्न थालेको चाहिँ उनीहरूले 1757 बाट, 1757 पश्चिम बंगालबाट शासन सुरु गरे है। अनि त्यसपछि भारतीयमा सैन्य विद्रोहमा नेपालले ब्रिटिसहरूलाई सहयोग गरेको थियो। भारतमा सैन्य विद्रोह हुँदाखेरि 1857 को सिपाही विद्रोहमा नेपालले उनलाई ब्रिटिसहरूलाई सहयोग गरेको थियो। त्यही ब्रिटिसहरूलाई सहयोग गरेको कारणले हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 1917 मा चाहिँ फिर्ता आएको थियो है। विक्रम सम्वत
1957 मा फिर्ता आएको थियो। त्यो बेलायतले चाहिँ पछि दिएको। त्यसले भएर हामी ती जिल्लालाई चाहिँ हामी नयाँ मुलुक भनेर चिन्छौँ है। नयाँ मुलुक भन्नाले बाँकी बर्दिया, कोइलाली, कञ्चनपुर। कहिले फिर्ता आयो त भन्दा 1917 मा। कसरी फिर्ता आएको त भन्दा तिम्रो अंग्रेजहरूलाई हामीले ब्रिटिसहरूलाई चाहिँ सिपाही विद्रोह दबाउनको लागि सहयोग गरे बापत है, जङ्गबहादुरले सहयोग गरे बापत चाहिँ फिर्ता आएको थियो। अनि भारतीय स्वतन्त्र संग्रामको संगठित रूपमा कहिले भयो त? भारतीय स्वतन्त्र संग्राम संगठित रूपमा 1885 1885 मा